नमस्कार दर्शकबिन हार्दिक स्वागत छ। तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनु सब लागु पहिलो खबरतर्फ। 149 सांसदको हस्ताक्षर पेश गर्दा पनि राष्ट्रपतिबाट मलाई नियुक्त गरिएन, देउवाले भन्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विधान जस्तो सार्वजनिक दस्तावेजलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरिरहेको बताएका छन्। देउवाले आफूले प्रतिनिधि सभा तत्काल कायम रहेका सदस्य संख्याको स्पष्ट बहुमत सहित 149 जना सांसदहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गर्दा पनि राष्ट्रपतिले आफूलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई इन्कार गरेको भनी आपत्ति प्रकट गरेका छन्। बरु एक पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने स्वयं घोषणा गरिसकेका ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने काम गरिन्। देउवाले शनिबार एक वक्तव्य जारी गर्दै राष्ट्रपतिको कदमको कडा आलोचना गरेका छन्। देउवाले नेपालको संविधानको अक्षर र भावना अनुसार ओलीले प्रधानमन्त्रीका लागि दाबी गर्न नसक्ने प्रष्ट अवस्था हुँदाहुँदै त्यस्तो गैर संवैधानिक दाबीलाई स्वीकार गरी पुनः उनलाई नै प्रधानमन्त्री तोक्ने कार्य असंवैधानिक मात्र नभई अनैतिक पनि भएको देउवाको जिकिर छ। हिजो मिति 2078 साल जेठ 7 गते विकसित घटनाक्रमप्रति हाम्रो ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। यो सरकार गठनपछि निरन्तर रूपले गैर संवैधानिक र अलोकतान्त्रिक गतिविधि गर्दै लोकतान्त्रिक मूल्य मान्यताको अवमूल्य वृद्धि र पद्धतिको व्यवस्था र संसदीय पद्धतिको खिल्ली उडाउने काम भएको छ। प्रधानमन्त्री मानवीय केपी शर्मा ओलीले प्रतिनिधि सभा 3 दिनभित्र विश्वासको मत लिन नसक्ने भनी मन्त्री परिषदद्वारा निर्णय गर्न समेत राष्ट्रपतिलाई अर्को सरकार गठनका लागि अनुरोध गरेर सार्वजनिक रूपले पनि आफू विश्वासको मत लिन नसक्ने घोषणा गरे। राष्ट्रपतिले प्रधानमन्त्रीले आफू विश्वासको मत लिन नसक्ने भनी सिफारिस गरे पश्चाताप छोटो समय दिई अर्को सरकार गठनको प्रक्रिया प्रारम्भ गरिन्। राष्ट्रपतिले गरेको आह्वानको आधारमा मैले प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्य संख्याको स्पष्ट बहुमत सहित 149 जना मानवीय संसदहरूको हस्ताक्षर सहित प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गरे। नेपालको संविधान बमोजिम राष्ट्रपतिले मलाई तत्काल प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेमा त्यसलाई इन्कार गर्नुभयो। बरु एक पटक प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल भई संसदमा स्पष्ट अल्पमतमा परिसकेका र अर्को पटक बहुमत देखाउन नसक्ने स्वयं घोषणा गरिसकेका मानवीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने काम गरिन्। नेपालको संविधानको अक्षर र भावना अनुसार मानवीय ओलीले प्रधानमन्त्रीका लागि दाबी गर्न नसक्ने प्रष्ट अवस्था हुँदाहुँदै त्यस्तो गैर संवैधानिक दाबीलाई स्वीकार गरी पुनः उनलाई नै प्रधानमन्त्री तोक्ने कार्य असंवैधानिक मात्र होइन अनैतिक पनि हो। राष्ट्रपति र प्रधानमन्त्रीले नेपाली जनताको आस्थाको केन्द्र संविधान जस्तो सार्वजनिक दस्तावेजलाई निजी सम्पत्तिका रूपमा आफू अनुकूल प्रयोग गरिरहेका छन्। प्रधानमन्त्रीले उठात अर्को सरकार गठनको सिफारिस गर्ने राष्ट्रपतिले 24 घण्टा पनि समय नदिई प्रधानमन्त्री नियुक्तको आह्वान गर्न संविधान बमोजिम नियुक्त गर्नुपर्ने म प्रतिनिधि सभा सदस्यलाई नियुक्ति गर्नुपर्ने र दाबी नै गर्न नमिल्ने मानवीय ओलीलाई प्रधानमन्त्री नियुक्त गर्ने कार्य घोर असंवैधानिक अलोकतान्त्रिक अधिनायकवादी र सर्वसत्तावादी कार्य हुन्। यी काम राष्ट्रपति र प्रधानमन्त्रीको बोध नियतपूर्ण ढङ्गले मिले मतोमा षड्यन्त्रपूर्वक भएका छन् भने तथ्य प्रधानमन्त्री नियुक्त भएको 1 घण्टामा सबै नेपाली जनता सुतेको बेला मध्यराती प्रतिनिधि सभाको हत्या गरेको घटनाबाट प्रमाणित भएको छ। राष्ट्रपति र प्रधानमन्त्री षड्यन्त्र गरी पदको चरम दुरुपयोग गरी नेपालको संविधान समाप्त गर्न उद्यत रहेका छन् भने नेपाली कांग्रेस ठहर गर्दछ। नेपाली कांग्रेस यी सबै कार्यको घोर भत्काउन र निन्द्रा गर्छन्। संघीय लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधानको रक्षाका लागि सबै लोकतन्त्रवादी शक्तिलाई एकजुट भई कार्य गर्न म आह्वान गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षार्थ राष्ट्रपति र प्रधानमन्त्रीका असंवैधानिक अलोकतान्त्रिक कार्यका विरुद्ध राजनैतिक र न्यायिक लडाईँ लड्ने ढल प्रतिबद्धता व्यक्त गर्दछु। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। विप्लव भन्छन् संयुक्त सरकारमा सशस्त्र सहभागी हुन तयार छौं। भूमिगत राजनीतिक त्यागी केही महिना पहिले खुला राजनीतिमा आएका नेपाल कम्युनिस्ट पार्टी नेपका महासचिव नेत्र विक्रम चन्द विप्लवले आफ्नो पार्टी सशर्त सरकारमा सहभागी हुन तयार रहेको बताएका छन्। जनमत संग्रहका लागि राजनीतिक पार्टीहरू तयार हुने हो भने त्यसका लागि आफ्नो पार्टी संयुक्त सरकार बनाएर निकासका लागि सहकारी गर्न तयार रहेको बताएका छन्। राज्यको संकटलाई उचित निकास दिन संसदीय पार्टी नेता र सरकार असफल भएपछि यसको जिम्मा प्रत्यक्ष जनतालाई प्रदान गर्नुपर्छ
पर्छ। त्यो भनेको आजको विशिष्ट स्थितिमा वैज्ञानिक समाजवाद र दलाल पुँजीवाद रोज्ने अधिकार जनमत संग्रहद्वारा जनतालाई प्रदान गर्नुपर्छ। विप्लवले शनिबार एक वक्तव्य जारी गर्दै भनेका छन्, जनमत संग्रहका लागि राजनैतिक पार्टीहरू तयार हुने हो भने त्यसका लागि हाम्रो पार्टी संयुक्त सरकार बढाएर निकायका लागि सहकार्य गर्न तयार रहेको स्पष्ट गर्दछौँ। जनमत संग्रहको निकास कुनै पार्टी विवेशको विषय नभएर देश र जनताका लागि दीर्घ शान्ति, स्थिरता, स्वाधीनता एवं समृद्धिसँग जोडिएको विषय नभएको उनको भनाइ छ। यसका पक्षमा एकताबद्ध भएर उत्रिन सबै प्रगतिशील, देशभक्त, वामपन्थी, कम्युनिस्ट पार्टी शहीद तथा बेपत्ता योद्धा, परिवार घाइते योद्धा, मजदुर, किसान, महिला, दलित, जनजाति, युवा, विद्यार्थी, बुद्धिजीवी, शिक्षक, वकिल, पत्रकार साथै पार्टीका नेता कार्यकर्तालाई विशेष अपील गर्दछौँ उनले भनेका छन्। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। केन्द्रको राजनीतिक उथलपुथलले प्रदेश 2 सरकारमा हलचल भएको छ। केन्द्रमा भइरहेको राजनीतिक उथलपुथलको सिधा असर प्रदेश 2 को सरकारमा पर्ने देखिएको छ। केन्द्रमा नयाँ सरकार गठन असफल तथा संसद विघटनसँगै प्रदेश 2 मा सरकार परिवर्तन हुने सम्भावना बढेको हो। प्रदेश 2 मा अहिले जनता समाजवादी पार्टी जसपाको नेतृत्वमा बहुमतको सरकार छ। पूर्व संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी जसपाको साझेदारीमा सरकार बनेको थियो। 1 वर्ष अघि दुई पार्टी बीच एकता भएपछि जसपा बनेको हो। तर पार्टी समायोजन नहुँदा हालसम्म प्रदेशसभामा दुवै दल पूर्ववत अवस्थामै छन्। विकसित पछिल्लो राजनीतिक घटनाक्रमले जसपा कुटेको संहारमा पुगेको छ, जसका कारण प्रदेश 2 मा सत्ता साझेदार पूर्व राजालाई अलग गरेर नयाँ सरकार बनाउने तयारी भइरहेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार वैकल्पिक सरकार गठनका लागि आह्वान गर्दा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका पक्षमा जसपाको उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई समूहका 12 सांसदले हस्ताक्षर गरेका थिए भने महन्त ठाकुर, राजेन्द्र महतो पक्षका 20 सांसदले भने ओलीकै पक्षमा उभिएका थिए। ठाकुर महतो पक्षले देउवाको समर्थन गरेका जसपा 12 सांसदलाई पार्टीको विधा विपरीत भएको भन्दै कारबाहीका लागि राष्ट्रपतिलाई पत्र पठाएका थिए र त्यो संख्या विपक्षी गठबन्धनमा गणना नगर्न अनुरोध गरेका थिए। अन्तर्राष्ट्रपति भण्डारीले मध्यराती देउवा र ओली दुवैका दाबी नपुगेको निर्णय सुनाई। साथै त्यस लगतै बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार संसद समेत विघटन गराइन्। यो पनि राष्ट्रपतिद्वारा मध्यरातमा प्रतिनिधि सभा भङ्ग मध्यावधि चुनाव घोषणा भएपछि जसपा भित्रको विवाद झन उग्र बनेको हो। जसपा अब औपचारिक रूपमा अलग हुन मात्र बाँकी रहेको जसपाकै नेताहरू बताउँछन्। ठाकुर महतो पछि प्रतिगमनका पक्षमा लागेर पुनः प्रतिनिधि सभा विघटनको साक्षी बसेको आरोप उपेन्द्र यादव पछिको छ। त्यसैले अब एक ठाउँमा रहेर सम्भावना कम रहेको यादव पछिका सांसद डाक्टर सुरेन्द्र यादव बताउँछन्। हिजोको घटनाक्रमले अब पार्टी एक रहने अवस्था छैन। भोलि पर्सिसम्ममा पार्टी विधिवत अलग हुने सम्भावना छ। पार्टीभित्र अहिले यही विषयमा छलफल भइरहेको छ। उनले नेपाल खबरसँग भने आगामी चुनावसम्मका लागि गठबन्धन बनाएर जाने तयारी भएको उनले बताए। जसपा विविध रूपमा विभाजन भए प्रदेश 2 मा जसपा उपेन्द्र यादव पछि कांग्रेस र माओवादी केन्द्र सम्मिलित सरकार बन्ने सम्भावना छ, जसमा एमालेको नेपाल पछि क्लियर भएर आज उनीहरूलाई पनि नयाँ सरकारमा सहभागी गराइने दलका नेताहरूले बताएका छन्। विभाजन पश्चात प्रदेश 2 मा हाम्रो पछि कांग्रेस र माओवादी गठबन्धनको सरकार बन्छ। 3 दल मिल्दा प्रदेश 2 मा स्पष्ट बहुमतको सरकार बन्छ, यादवले भने। हाल प्रदेश 2 मा जनता समाजवादी पार्टीका, पूर्व संघीय समाजवादी फोरमका 30 र पूर्व राजा 24, एमालेका 14, कांग्रेस 19 र माओवादी केन्द्रका 8 र 1 जना स्वतन्त्र संसद छन्। यसअघि प्रदेशसभाको सदस्य संख्या 207 भए पनि एमाले ओली पक्षमा सामेल 1 समानुपातिक सहित आफ्ना 4 जना प्रदेश सांसदलाई माओवादी केन्द्रले कारबाही गरेको थियो। तर माओवादी केन्द्रले खाली समानुपातिक कोटामा सांसद चयन गरिसकेकाले अहिले प्रदेश सभामा कायम सदस्य संख्या 104 छ। यस हिसाबले प्रदेश 2 मा बहुमतको सरकार बनाउन कम्तीमा 43 सांसद चाहिन्छ। यस विषयमा छलफल भइरहेको कांग्रेस र माओवादी केन्द्रले जनाएका छन्। कांग्रेस प्रदेश 2 संसदीय दलका नेता राम सरोज यादवले प्रदेशमा नयाँ सत्ता समीकरणबारे पार्टीको केन्द्रीय तहमा छलफल भइरहेको बताए। प्रदेश 2 मा कांग्रेस लगायतको नयाँ सत्ता समीकरण बन्छ, तर अहिले जसपा विवत अलग हुनु पर्यो, दलका नेता यादवले नेपाल खबरसँग भने। यस विषयमा केन्द्रमा पनि छलफल भइरहेको छ। बन्ने नयाँ सत्ता समीकरणमा एमालेको माधव नेपाल पक्ष पनि सहभागी हुने सम्भावना रहेको नेताहरूले बताएका छन्। तर यसका लागि केन्द्रमा एमालेको नेपाल पक्षको किता क्लियर हुनुपर्ने उनीहरू
उहाँहरूको भनाइ छ। माओवादी केन्द्र प्रदेश 2 संसदीय दलका नेता भरत प्रसाद शाहले सत्ता समीकरणबारे छलफल भइरहेको जानकारी दिँदै जसपाको औपचारिक विभाजनको पर्खाइमा रहेको बताए। सत्ता समीकरण मात्र होइन, आगामी चुनावका लागि पनि कांग्रेस, माओवादी, एमालेको नेता पक्ष जसपाको उपेन्द्र यादव पक्षबीच एलायन्स गठबन्धन भएर अघि बढ्ने विषयमा छलफल भइरहेको छ। नेपाल खबरसम्म उनले भने, तर त्यसका लागि एमालेले माधव नेपाल पक्ष र जसपाको उपेन्द्र पक्ष क्लियर भएर आउनुपर्छ। उनका अनुसार प्रदेश 2 मा उपेन्द्र यादव पक्ष, कांग्रेस र माओवादी केन्द्र सम्मिलित सरकारका लागि स्पष्ट बहुमत छ। प्रदेश सभामा कायम सदस्य संख्या 104 मध्ये अहिले जसपाको यादव पक्षका 30, कांग्रेसमा 19 र माओवादी केन्द्रका 8 जोड्दा विपक्षतर्फ सांसदको संख्या 43 पुग्छ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौं। माधव नेपाल सहित 11 जनालाई स्पष्टीकरण सोध्ने एमालेको निर्णय भएको छ। नेकपा एमाले माधव कुमार नेपाल प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटीको बैठकले पार्टी अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउन र विपक्षी दललाई सरकारमा पुर्याउन हस्ताक्षर गरेका निर्वाचनमा सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी पेश गर्दा एमालेको माधव कुमार नेता नेपाल समूहका 26 सांसदको हस्ताक्षर पेश गरेका थिए, तर 11 जनालाई मात्र स्पष्टीकरण सोधिएको छ। प्रवक्ता प्रदीप ग्याउलीका अनुसार माधव कुमार नेपाल, छलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैसीलाई पर्सि बिहानसम्म स्पष्टीकरण बुझाउन भनिएको छ। कस्तो स्पष्टीकरण आउँछ त्यसमा आधारित भएर पार्टीले थप निर्णय उनले बताएको छ। 26 जना मध्ये अरू चाहिँ मूलधारामा फर्किनु भएको हो भन्ने प्रश्नमा एमाले प्रवक्ता ग्याउलीले भने, उहाँहरूमध्ये कतिले मैले हस्ताक्षर गरेको छैन भनेर वक्तव्य दिनुभएको छ। कतिपयले माधव कुमार नेपालको मलाई प्रधानमन्त्री बन्ने वातावरण बन्यो, त्यसका लागि समर्थन गर्नुहोस् भनेकाले मात्र हस्ताक्षर गरेका हौं। शेरबहादुर देउवालाई हाम्रो समर्थन छैन भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँहरूसँग छुट्टै कुरा गर्छौं। बैठकमा नेताहरूले महामारीको बीचमा घोषित चुनावको सम्भावनाबारे छलफल भएको छ। पछिल्लो तथ्याङ्कले दोस्रो लहर पिकमा पुगेर स्थित भएको देखाएकोले अगस्तसम्म यो मत्थर हुने विश्लेषण बैठकमा भएको प्रवक्ता ग्याउलीले बताए। महामारीको बेला कसरी चुनाव होला भन्ने प्रश्नमा परराष्ट्र मन्त्री समेत रहेका ग्याउलीले भने, महामारी चलिरहँदा निर्वाचन कठिन विषय हो, तर संविधानको व्यवस्था 6 महिनाभित्र प्रतिनिधि सभा ल्याउनु पर्ने हुन्छ, यो हामी सबैको कर्तव्य हो। उनका अनुसार बैठकले पार्टीको सम्पूर्ण ध्यान कोभिड नियन्त्रणमा केन्द्रित गर्ने निर्णय गरेको छ। भ्याक्सिन यातायात केन्द्रित हुन सरकारको ध्यान आकर्षण गराएको छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।